लिएका थिए, नियन्त्रण गरेका थिए विशाल सुनारले। सुवर्णले रोशन डोङ घाइते भएर मैदानमा लडिरहेका छन्। हामी देख्न सक्छौँ रिप्लेमा पहिलो अटेम्पमा बल फुत्काइसकेका थिए त्यहाँ विशाल सुनारले, तर दोस्रो अटेम्पमा पनि आफ्नो सुरक्षित हातमा पार्न सफल बललाई। रोशन डोङ घाइते हुन पुगेका छन्, उनको उपचार गरिएको छ र रेफ्रीले उनलाई मैदान बाहिर जानका लागि निर्देश गरेका छन्। फेरि पनि कुरा गरौँ विशाल सुनारले, उनले यो प्रतियोगिताभरि राम्रो खेल प्रदर्शन गरेका छन्, केही आकर्षक बचाउहरू गरेका छन्, तर केही सानो भुलचुकका कारण नै नेपालले इराकसँगको खेलमा हार बेहोर्न पुगेको थियो र आशा गरौँ विशालले आज पनि आकर्षक खेल खेल्नेछन्, कुनै मिस्टेक गर्ने छैनन् खेलमा। सञ्जीवको फ्री किक हेप गरेर बललाई कन्ट्रोलमा लिन चाहन्थे कार्लोस बखारिया। कार्लोस बल दिन सकेनन् कार्लोसले। रोशन कार्लोस सौगात खवासको प्रहार बाहिर गएको छ र थ्रो इन प्यालेस्टाइनलाई। प्लेओनको इशारा रेफ्रीबाट। रोशन सञ्जीव दर्शन गुरुङ राम्रो कन्ट्रोल गरिसकेका थिए, तर उक्त बललाई खोसिदिए त्यहाँ महमुद रिदातले। साइड चेन्ज गर्न चाहेको छ प्यालेस्टाइनले। कार्लोस बखारिया, रोशन राणा, बल जित्न सफल त्यहाँ अशरफ जोत। क्याप्टेन उमर कबा नियन्त्रण गर्नु पुग्यो उमरले। मिस पास, राम्रो अवसर हुन सक्छ यहाँ प्यालेस्टाइनका लागि बराबरी गोल गर्ने। प्यालेस्टाइनले खेलमा बराबरी गरेको छ। जर्सी नम्बर 19 का मोहम्मद रिदातले बराबरी गोल गरेका छन् प्यालेस्टाइनका लागि। र फेरि पनि एकपटक हामीले देख्यौँ यो प्रतियोगितामा जसरी डिफेन्सको कमजोरीको बारेमा कुरा गरिरहेका थियौँ, त्यसबाट पनि त्यति राम्रो कम्युनिकेसन हुन सकेको थिएन नेपाली डिफेन्डरहरूको, र त्यही मौकाको फाइदा उठाउँदै गोल गर्न सफल भयो यहाँ मोहम्मद रिदात। र यो प्यालेस्टाइनको तेस्रो खेल खेलिसक्दा पहिलो गोल पनि हो, जसरी 10औं मिनेटमा नेपालले अग्रता लिन सफल भएको थियो, 28औं मिनेटमा बराबरी गोल गर्न सफल भएको छ प्यालेस्टाइन र खेलमा 1-1 को बराबरी। पहिलो हाफको यो करिब आधी घण्टाको समय चलिरहँदा नेपालले बलमा पोजिसन त मेन्टेन गरिरहेको छ, तर डिफेन्सको कारण यहाँ गोल खान पुग्यो नेपाल। जसरी हामीले प्रतियोगिताभरि नै कुरा गरिरहेका छौँ डिफेन्स लाइनअपको, यसपटक पनि त्यो मिस्टेक देख्न सक्यौँ। सञ्जीव बरियाल पार्टनर खोज्दैछन् त्यहाँ, राम्रो रनमा दीपक भण्डारा बल अगाडि बढाउँदै थिए, तर त्यसको बावजुद क्लियर गरिदिएका छन् त्यहाँ सदिक ओबैदले। र मेरा सहकर्मी सुरज गिरीलाई म कमेन्ट्रीको लागि माइक हस्तान्तरण गर्न चाहन्छु। Thank you, Suman. Thank you, Sanjeev. Well, again, that Nepal had such a nice grip on. Just one small lapse in the defense lineup, and Palestine back in this game. Vishal Sunar did the right thing, charging in, but not managing to deflect that well. And in the end, it was easy pickings for Mahmoud Ridat. And the Palestine team will be mighty pleased with that effort.
Pandara hits it out. Throw in for Palestine. From the left flank, bringing his body behind the line, Deepak Pandara did well there to halt the pace. It's going to be a free kick though. It's a good possession too. So then, the defense and the goalkeeper will be put to test one more time. And a poor free kick. No direction, no power, no elevation whatsoever. And all the players that are lined up to receive that ball, the men in red to perhaps convert it into a goal, and the men in blue to block it out, to defend it. Nobody had to do nothing. Taking it a little too casually. Still with Palestine. Mahdi with that long pass, and that's another opportunity, but Vishal Sunar, the diving Vishal Sunar, the hero on that occasion. Danger still not dealt with completely, and now finally it is. So after that goal, the Palestine finding some amount of confidence, attacks after attacks, strikes after strikes. Vishal Sunar did excellent there. You can see in the replay, good presence of mind to provide that long pass, and Vishal Sunar was already there to receive it. Punched it out to safety, making up for the earlier mistakes. Substitution for Nepal. Jersey number 15, Carlos Portalia, is replaced by jersey number 13, Asim Guru. It's a change in the defense line for Nepal then. The coach obviously not happy. Asim Guru has been brought in. Was in total control there, Mahdi Kubaz. Two Nepali players chasing after it. It's a throw in though for Nepal. Randeep Paudel to take it. Delivers a long pass. And it was dealt with well in the end. Still Nepal, long distance effort. Roshan Rana Magar now arrives at the ball. Sanjeev Aryal. And now Saugat Khawas. No problems whatsoever for the goalkeeper. Saw that coming all the way through. As easy as you like. Mohammad Hamed, the goalkeeper of Palestine. Darshan Guru heads it out. Mahdi passes it to Ashraf. Intercepted. Rajesh Chaudhary there, the goal scorer. Oh, and that's a brilliant pass. Randeep Paudel. Well defended there. Ali Rabai it was for Palestine. The only one defender to get through. And then Roshan Rana Magar, the frustration showing, not being able to get through the defense line, and scores from about 20 yards out. And obviously it was a difficult chance. More of a release shot. Oh, heads it back to the goalkeeper, and a slight miscalculation of foul, and that could have been lethal again. Well, they're young bloods. They'll learn from their mistakes. Football is a game of mistakes, and Randeep Paudel made another one there, but thankfully his teammate rises to the rescue. Hashim's in now, so the defense line will have some fresh legs, some fresh ideas.
The Nepali players do seem to be slightly pressurized by the difference in physique. This could be an opportunity. Counter-attack chance. It's been intercepted there by Tarek, beg your pardon. Randeep from the left flank. Akash attempted to pass that. It's a free kick already given. Deepak Pandara was struggling for the ball. The player seems to have brought down in that collision. It looks like it's Mahmoud Ridat. The collision took the impact on his head there, and he seems to be in some kind of pain. Slight concussion maybe. He's back on his feet, so that's a good sign. And Nepal, after that equalizer from Palestine, seemed to have lost a little bit of pace, a little bit of composure. They have been out attacking, but nothing too special. On the other hand, Palestine have looked more threatening. A nice contest this. Earlier Nepal drew that game against India, and with Iraq could not score, could not win the match. Iraq having already qualified in the AFC Under-16 Championship 2018 to be held in Malaysia, September. Intercepted there from Roshan Rana Babar. Tarek is not letting him through. Still Roshan. And coming in from behind, steals the ball away, moving in pacily. Was more like a rugby shot, that one. The battle was on the air for a little while. Finally lands on somebody's feet who decides to knock it out of play. Throw in, taken quickly. Tarek. That's another long distance pass. That seems to be the strategy here. So far it's worked. But Randeep Podell just doing enough to earn that free kick. Mahmoud Ridat it was. And it's nice to always see some women coming in to cheer the boys. And alongside him, Kotoko Kozu, national team coach, senior national team coach. Is he scouting for talent? I'm sure he'll be impressed with the likes of Birjesh Chaudhary. Been excellent throughout the tournament. Carlos Baccaria is another name that comes to mind. Problems with the defense though. So free kick then, Ali Rabai to take it. Ali, it's been delivered in, and oh, for a moment that looked like it was going in. He was completely unmarked there. It was as if his head was a magnet and the ball a piece of iron.
but still couldn't do anything with it. Let's have a look at the replay then. It was a difficult angle, but the right idea would have been to keep the ball inside the D-box area rather than going for the goal. Roshan Ranamagar. Sanjeev Varial can't fetch it. Throw in for Palestine. Sakhel to take it. Tarek. It's gone out again. Took the body of Roshan Ranamagar. So 4 throw-ins in a row. Seems like these young lads don't want to keep the ball in play. Now the idea is pretty difficult to see, but it seems to have worked out. And loses it. Just as at the crucial juncture, gives it away. And could this be a chance for counterattack? No, it's been met with. Ashim Gurung it was. Substitute, and this is a brilliant pass. Mahmood with that shot, and it was along the ground, not much power in it. Had to turn his body and produce that shot while he was in that sprint. So obviously a little difficult. Oh, he's done well here. Single-handedly and finally again coming so close to the goalkeeper and does nothing with it. Perhaps the nervousness. Akash Budamagar did everything right with the pace, with the dribbling skills, with the effort, with the idea. But then just when he had to shoot it, makes a mistake. Well, Randeep. Saugad has been brought down. So coming to the end of the first half then, it's Roshan Dome will deliver that straight into the box. Could be Ashim as well. It is Dong, and it's a curling ball in. But no problems whatsoever. It's dipping, but it's a very miraculous shot to aim for. The probability is way higher when you try to land it to your teammate rather than going for glory yourself from that kind of a distance. Still, we've seen that happen. One goal that comes to mind involving the Nepali football fraternity is that one from Sagar Thapa. Years ago in Bangladesh, against Bangladesh it was, and 2011 SAF it was, ensured that Nepal qualified to the quarterfinals. Top 4, but could not lift the trophy, and there was a story in 2013 as well. The U16 SAF just got over with, India claiming the title. But the hosts, Nepal, did just enough to make sure that India still don't know whether they qualify or not. Drawing that game, they've ended up with 5 points, second in the table. The top 5 second teams will get a chance, will be qualified for the AFC Under-16 Championship 2018. Nepal and Palestine are not in that hunt.
Sogat decides to go back, and now it's Ashim who's playing one-to-one passes. Short passes are their strength. He's been brought down, lost balance. The referee thought he did enough to commit a foul. Ashraf it was. So 2 minutes of extra time then. Spoiled the last chance now. Roshan Rana Magat moves wrong to the right. Roshan Dome. Randeep, I think that is. Delivers that one in, but the captain is there to receive it. The problem being the captain of the opponent. And here's a chance for a counter-attack. Another ambitious pass. Chasing that is Mohammad Ridat. Doesn't reach there. And Roshan Dome does just well enough to negotiate that ball outside. It's going to be a throw-in for Nepal. Oh, well, that was a rash clearance. Don't want to give away possession at the ending minutes of the first half. Suddenly a game that is that you thought was winning, and then somebody equalized, and then suddenly you're down. It's a roller coaster of emotions. So Vishal Sunar now taking his favorite long goal kick. Brijesh is there, but can't gain control. They have it now, Saugat Khawas, but it was intercepted, whatever, it doesn't matter. Referee blows his whistle. And the captain of Palestine doesn't seem too pleased with the score. But then it's been a good first half, an exciting first half. It's been competitive, both teams equal to the task. Nepal with the lead first, with that penalty scored by Brijesh Chaudhary. And then Palestine coming back into the game. So then the story at the halftime mark is that Nepal are 1 goal and Palestine are 1 goal as well. It's going to be interesting to see how the coach will formulate strategies into the second half. For Palestine, it clearly seems to be that long distance passes seems to be their strength. That's the one that they converted the goal with, and that's the one where they've looked threatening as well. Nepal, on the other hand, very different playing style. Short passes. (1-1). Nepal-Palestine both have no hopes of qualifying now. They're playing for the 3rd spot. Iraq and India. Iraq qualifying already. India will still have to wait and see how things play out in the other groups. So then, the news from the center here is that this first half has been exciting, and Nepal and Palestine are equals. 1-1 the scoreline so far. We'll join you shortly with live action from the second half. Don't go anywhere. एउटा रेड बुल दिनुस् न रेड बुल क्यास बुल रेड बुल क्याश 1000 2000 5000 10000 20000 र रु 1 लाख Yamaha FCS FI Samsung television Samsung mobile phone अब Red Bull मा क्याशका साथै प्राइजहरु पनि Red Bull
and only energy drink. हरेक मुहारमा मुस्कान छाड्दै एनआईसी एशिया बैंक पनि साथी पनि एनआईसी एशिया From native to home. Classic mattress. Upgrade your class. यसमा छ खुसी यसमै छ रहर यसमा नै सन्तुष्टि परिवारको स्वास्थ्य यसमै छ यसमा नै हर खुसी स्मार्ट फ्यामिलीहरू बेकल्यान्डका बिस्किट्स कुकिज र टोस्टहरू नै मन पराउँछन् जिन्दगीको मिठास यसमा छ मायाको आभास यसमा छ गजबको स्वादका सँगसँगै सत्कारका लागि झन् खास छ बेकल्यान्ड फुड प्रोडक्ट्स चिजी छ टेस्टी छ आओ साथी हिमाल पहाड तराई मधेसका कुरा गरौँ यसैलाई हरियो र मजबुत बनाउने कुरा गरौँ विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ त्रिशक्ति सिमेन्ट असाधारण शक्ति सुरक्षित भविष्य फोनको लेभल पछाडि रहेको युनिकोडलाई टोक स्पेस युनिकोड टाइप गरी 37722 मा एसएमएस गरी जित्नुहोस् टिभीएस स्ट्राइकर हरेक दिन यो अफर टोक फ्यान्टा र स्प्राइटमा उपलब्ध छ Well, all right, people. The story before the second half between Palestine and Nepal is 1-1. र अझै पनि सम्भावना बाँकी छ नेपाल प्रतिष्ठाको लागि खेल्दैछ र यो प्रतिष्ठाको यो म्याचमा नेपाल जितको साथ अन्त्य गर्न चाहन्छ भने प्यालेस्टाइन पनि उत्तिकै आक्रामक देखिएको छ तर दुवै टिमको पोजिसन नमिलिरहेको हो कि कम्पोज देखिएका छन् खेलाडीहरू त्यो मलाई लागिरहेको मात्र हो कि हाम्रो एक्सपर्टहरूलाई पनि लागिरहेको छ म त्यही विषयमा कुराकानी गर्न प्रकाशजी जस्तो सुरुमाले अट्याकिङ जस्तो देखिए पनि अलिक मिलिएको कम्पोजिसन जस्तो देखिए पनि यो लेटर हाफहरूमा आइरहँदाखेरि चाहिँ कम्पोज देखिएनन् कि हो जस्तो सुरुवात हाम्रो तपाईँले हेर्नुहुन्छ भने सुरुवातको 10 मिनटमा मात्रै पनि तपाईँ हेर्नुहुन्छ भने 3वटा हामीले लगभग चान्सहरू पाएको थियौँ फुटबलमा तपाईँको के भने बराबर इक्वल खालको टिम हुँदाखेरि धेरै चान्स पाउन पाइँदैन फुटबलमा गोल गर्ने चान्स पनि एकदम रियल कम मात्रै पाइन्छ त्यो चान्स चाहिँ हामीले लिएर त्यो चान्समा गोल गर्न सकेको भए सायद स्टोरी बिग्रे पनि हुन सक्थ्यो हामी 9 मिनटमै तपाईँको चाहिँ अग्रताले जित्न सक्यौँ तर त्यसपछि पनि अलिक रिल्याक्स देख्न थाल्यौँ कि जस्तो तपाईँ इन्डियाको म्याचमा हामी 5 मिनटमै गोल खाइसकेको थियो त्यो कारणले हामी होल्ड गर्न चाहिँ सकिरहेको छैन हरेकपल्ट गोल गर्छौँ तर त्यसलाई होल्ड गर्न सक्दैनौँ हाम्रो प्रब्लम चाहिँ त्यो भइरहेको छ सायद त्यो कुरामा अलिकति कोचको काउन्सिलिङ सायद पुगेको छैन कि हामी रिल्याक्स जस्तो देखिन्छ अनि त्यसपछि तपाईँ 1-0 अप हुन्छ भने त तपाईँले अझै गोल थप्ने कोसिस पनि त गर्नु पऱ्यो यो होइन कि तपाईँ अब यो 90 मिनट हामी लास्टतिर गएर त्यसलाई डिफेन्ड मात्रै गरिदियो भने यो त एग्रेसिभली खेल्ने टाइम हो नि त त्यहाँ चाहिँ हामी अलिक चुकेको हो जस्तो लाग्छ र जसले गर्दाखेरि उनीहरूको मोरल हाई हुने भयो उनीहरूले पनि म्याचमा हाम्रोभन्दा राम्रो मुभ बनाएर उनीहरूले गोल गरेको हुन्छ
त पेनल्टीमा गोल गऱ्यौँ भनेर मुभ बनाएर गोल गरेर हामीले त्योभन्दा अगाडि राम्रो चान्सेसहरू पाउँदाखेरि त्यसलाई क्याच गर्न सकेनौँ, जसको कारणले हामी उल्टो हामी प्रेसरमा पऱ्यो र लास्टमा त तपाईँको चाहिँ उस्तै देखिन थालेछ। र अलिकति त्यो मेन्टालिटी पनि हो कि अब हामी आउट भइसकेका छौँ कि भन्ने मेन्टालिटी पनि कता कता देखे जस्तो लाग्छ। र हामीले अघि पनि चर्चा गरेका थियौँ कि नेपालको म्याच चाहिँ जस्तो अपोनेन्ट त्यस्तै खालको म्याच हुने गर्छ। अब साउथ हामीले इराकसँग कस्तो म्याच खेल्यौँ, फेरि इन्डियासँग कस्तो खेल्यौँ, आज फेरि हाम्रो अलिकति स्लो जस्तो देखिन्छ। त्यो खालको लय चाहिँ हामीले देख्न सकेका छैनौँ। तर मलाई त यो म्याचमा त मैले अझ बढी एक्सपेक्ट गरेको थिएँ। तपाईँ त खेलाडी पनि हुनुहुन्छ, राष्ट्रिय खेलाडी, पूर्व राष्ट्रिय खेलाडी। यो चाहिँ हाम्रो नेपाली फुटबलको चाहिँ वंशाणुगत नै यो परम्परा नै हो कि रोग हो कि हो? हामी 1-0 अप हुन्छौँ, त्यसपछि रिल्याक्स भएर बस्छौँ अनि फेरि हार्ने के कस्तो साइकोलोजी के खेलिरहेको हुन्छ? होइन, अहिलेको समग्र गेम हेर्दाखेरि चाहिँ के भइरहेछ भनेदेखि हामीले 10 मिनटभित्र हामीले 3वटा अपर्च्युनिटीहरू पायौँ होइन। त्यसमा 3वटै मिस भयो भनौँ, हामी पेनल्टीमा हामी एउटा गोल भयो होइन। तर के देखिरहेछ भने त्यहाँ चाहिँ एउटा स्ट्राइकरले जहाँ चाहिँ होल्ड हुनुपर्ने ठाउँ चाहिँ होल्ड भइरहेको छैन बल, जुन चाहिँ डिबक्सभित्र हामीले होल्ड गर्न सकेन हामीले पेनल्टी पनि बनाउन सक्छौँ। 1-2 खेल्न सकेको छैनौँ, ऱ्यान्डम गेम भइरहेछ होइन। मिडफिल्डले अलिकति लाइनमा चाहिँ हामी जुन गोल गरिसकेपछि उनीहरूले होल्ड गर्नुपर्ने थियो त्यो होल्ड देखेको छैन कि। प्रकाशजीले भने जस्तै खालि बललाई लियो अनि त्यहाँबाट कसरी हुन्छ आफूले रिलिज गरे आफ्नो रेस्पोन्स पुरा निभाएको जस्तो मात्रै देखाएको छ। अनि अर्को एउटा मिस्टेक के देखिरहेछ भनेदेखि तपाईँको यो स्टपर र एट्याकिङको जुन सेन्टर हाम्रो जुन पोइन्ट छ त्यहाँ चाहिँ एकदमै मिस्टेक देखिरहेको छ। उनीहरूको कम्युनिकेसन एकदम ल्याकअप छ होइन। र त्यसले गर्दा हामीले एउटा गोल जुन खायो त्यो चाहिँ हाम्रो स्टपर र एट्याकिङको कुनै पोजिसन छैन, गोलकिपरसँग तपाईँको कुनै कम्युनिकेसन छैन होइन। जुन चाहिँ हामीले गोल गरिसकेपछि त्यो गेम चाहिँ हामीले टचेसहरू राम्रो खेल्न पर्ने ठाउँमा चाहिँ हामी त्यसमा जुन फर्स्टमा खेलेको छ त्यही नै हिसाबले खेल्दै गएको भएर हामीले गोल पनि खायौँ। तर जुन चाहिँ हामीले 7 पास 8 पासहरू खेलिरहेको भए टिमको मोरल अप हुन्छ, खेलाडीमा पनि एउटा कन्फिडेन्स बिल्डअप हुन्छ कि यो चाहिँ एउटा उस नै हो। तर के भने अलिकति कस्तो मेच्योर जस्तो गरी खेलिरहेको छ कि जसरी उनीहरूले खेलेको छ त्यसरी टप फाइट खेल्दैछन् उनीहरूले होइन। खालि 3 पास दियो 4 पास हुँदा हाम्रो भइरहेको छैन होइन। तर अहिले अझ पनि केही बिग्रेको छैन किनभने हामी अझ पनि राम्रो छौँ। अब यो हाफ टाइममा चाहिँ हाम्रो कोचले कसरी चाहिँ उ गर्नुहुन्छ होइन, किनभने अलिकति डिफेन्स अलिकति कम्प्याक्ट भयो भनेदेखि चाहिँ सजिलो हुन्छ। मिडफिल्डले बलहरू होल्ड गरेर खेलाउन साथै स्ट्राइकरलाई सजिलो हुन्छ कि। जस्तो प्रकाशजी उहाँले भने जस्तो जुन गोलकिपरबाट बल सप्लाई हुन थालेपछि जुन सप्लाईको प्रोसेसहरू हुन्छ त्यो प्रोसेसहरू चाहिँ हाम्रो कम्प्याक्ट नभइसकेको अथवा पूर्ण नभएकै कारणले गर्दाखेरि हामी चुकिरहेको छौँ। हामी त्यो बिल्डअप हुन्छ नि, जुन हामी बिल्डअपको कुरा सुरुदेखि नै गरिरहेको छ त्यो बिल्डअप चाहिँ हामीले गर्न अझ पनि सकिरहेको छौँ होला। हामीले 1-0 लिड गरेर सुरुमा ठिक छ त्यो, तर बिल्डअप पनि त हाम्रो 1 पास 2 पास गरेर खेलेको छ। तपाईँ रिक्स नलिने जसरी खेलेको छ अलिअलि त रिक्स लिँदा पनि केही फरक पर्दैन। तपाईँले सक्छौँ म्याक्सिमम् बल पोजिसन चाहिँ आफ्नो बनाउने कोसिस गर्नु पऱ्यो, बल तपाईँसँग ज्यादा हुनु पऱ्यो अनि नै तपाईँ प्रेसर दिन सक्नुहुन्छ। हामी चाहिँ के भइरहेको छ भने खालि आउने रिलिज गर्ने त्यसले गर्दाखेरि तपाईँले अपोनेन्टले बल पाउने चान्सेसहरू हुन्छ। फुटबलमा हाम्रो विराट सरले भन्नुहुन्छ कि अपोनेन्टलाई चाहिँ तपाईँ म्याक्सिमम् उसको गल्तीमा हामीले खेल्ने हो, उसको गल्तीको फाइदा उठाउने हो र टाइम र स्पेस चाहिँ जति सक्दो उसलाई कम दिनु हुन्छ। त्यसको लागि त तपाईँसँग बल हुनु पऱ्यो नि, तपाईँले उसलाई टाइम नदिने हो भने स्पेसमा तपाईँसँग बल हुनु पऱ्यो। हामी चाहिँ खालि आफ्नो उयो अलिक निराजनले भन्नुभयो नि बल चाहिँ रिलिज गरिदिइहाल्ने आफ्नो ड्युटी पुरा गरिहाल्ने जस्तो त्यो होइन नि त। तपाईँले 1-2 पास पनि खेल्नु पऱ्यो, पहिले ब्याक पास पनि खेलेर तपाईँले चाहिँ बल होल्ड गर्नु पनि हुनसक्छ अनि त्यहाँदेखि बिल्डअप गर्दै लानु पनि हुनसक्छ। त्यो चाहिँ हामीले देख्न सकिरहेको छैन। खालि जसले बल पायो त्यसले फेरि टाढाबाट गर्दा पनि तपाईँको ट्राई गरिहाल्ने, यो त त्यो कन्डिसन छैन नि। तपाईँ टाढाबाट ट्राई गरेर चाहिँ गोल भइहाल्ने कन्डिसन त छैन होला। अनएक्सपेक्टेड कहिले काहीँ गोल पनि हुनसक्छ, तर म्याक्सिमम् तपाईँले गर्ने भनेको त प्रेसर बिल्डअप गर्दै हो नि। क्रस गरेर हुन्छ कि सेन्टरबाट तपाईँ अगाडि बढेर पेनिट्रेट गर्दै जानु पऱ्यो नि। हामी पेनिट्रेसनमा ध्यान दिएको छैन, खालि ऱ्यान्डम गेम खेलेको छौँ, आफूलाई चान्स आयो कि कोसिस गरिहाल्ने छ। तर त्यसरी मात्रै चाहिँ गोल हुँदैन भन्ने कुरा त जितिराखेको छ। बरु उनीहरूले कम्पेरिटिभली हाम्रोभन्दा उनीहरूले बिल्डअप गर्ने कोसिस गरिरहेको छ। तपाईँले भनिरहेको यो पोइन्टहरू म पहिलो म्याचदेखि नै टिपोट गरिरहेको छु। खेलाडीहरू रिलिज गर्ने र क्लियर गर्ने भन्दा बाहेक उनीहरूको ड्युटी अरू केही पनि होइन, बललाई होल्ड गरेर कसरी बललाई अगाडि बढाउने। त्यतापट्टि चाहिँ तपाईँले भनिराख्दाखेरि कोचले चाहिँ यो सोच्नु नै भएन कि यो पाटो नै देख्नु भएको छैन। हामीले यही हामीले गर्ने यो त डेभलपिङ त्यही भनेर हामी भनेको हामी विकासको चरणमा छौँ, डेभलपिङ फेजमा छौँ। यति बेला हो तपाईँले प्रोपर गाइड गर्ने भनेको चाहिँ प्लेयरलाई तिमी रिजल्टको लागि गइरहेको छ भने तिम्रो गेम बनाउनको लागि गइरहेको छ भन्नु कुरा किन नभन्ने हामी। अब हामीले रिजल्ट तपाईँ 5-0 जिते पनि हामी क्वालिफाई हुनु गएको छैन भने तपाईँले गेम बनाउनुहोस् न, प्लेयरलाई चाहिँ तयार पार्नुहोस् न। तपाईँले चाहिँ यो सिचुएसनमा यो गर्नुपर्छ। हामीले तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ, तपाईँको इन्जुरी हुँदाखेरि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ यसरी खेला है भनेर। तपाईँको स्ट्राटेजी त तपाईँको सिचुएसन अनुसार चेन्ज भइराख्न सक्छ नि त। तपाईँले म्यासेज गर्ने बानी गर्नु पऱ्यो आफ्नो प्लेयरहरूलाई चाहिँ आफ्नो
के हो त तपाईँले ल्याङ्ग्वेज के हो तपाईँले प्रयोग गर्ने तपाईँको भाषा के हो कसरी तपाईँले कम्युनिकेट गर्ने किपर के अरे प्लेयरलाई तपाईँले गाइड गरिराख्नु पऱ्यो नि बाहिर बसेर गाइड इन द सेन्स तपाईँले कराई गरेर मात्रै गाइड हुनु हुँदैन तपाईँले के म्यासेजहरू दिनु पऱ्यो तपाईँले चाहिँ आफ्नो त्यो म्याच अगाडिको तपाईँले चाहिँ मिटिङमा हुन्छ टिम मिटिङमा ब्रिफिङमा हुन्छ यस्तो कुराहरू त तपाईँले भनिराख्नु पऱ्यो अहिले हामी चाहिँ रिजल्ट दियो होला तर हामीले गेम चाहिँ आफ्नो बनाएको थियो राजु साथीको म पुरा सम्झन्छु कि यो डेभलपमेन्ट फेजमा चाहिँ म के भन्नुहुन्छ भने रिजल्टमा धेरै नजाउँथ्यो कि रिजल्ट तिमीले रिजल्टको बारेमा धेरै सोच्ने होइन तिमी चाहिँ गेम बनाउनेतिर चाहिँ लाग्यो तिमीले आफ्नो गेम चाहिँ बनाउनुपर्छ टिम बिल्डअप गर्नुपर्छ भन्ने कुरामा जहिले पनि फोकस गर्नुहुन्थ्यो र हामीले त्यो 19मा त्यसरी रिजल्ट पनि ल्याएका छौँ त्यो कारणले गेम बनाउनेतिर गयो भने त्यसले भविष्यलाई पनि राम्रो गर्छ त्यो प्लेयरलाई पनि युनिक हुने राम्रो गर्छ अब निराजनजी उहाँकै कुरा साबर गर्ने हो भने रणनीति नै नपुगेको हो अथवा खेल्न नसकेका हुन् खेलाडीले रणनीति बुन्दा बुन्दै पनि अथवा फिल्ड बाहिर एउटा र भित्र अर्कै सिचुएसन हुन्छ त्यो टेम्परामेन्टले खेलाडीहरूमा असर पार्छ के हुन्छ होइन यो चाहिँ एउटा कुरा कस्तो हुन्छ नि आज गेम भन्दा हिजो नै उनीहरूको टिम मिटिङ भइसकेको हुन्छ कसरी खेल्ने कसरी गर्ने भन्ने कुरा हरेक कुराहरूको टिम अनुसार हामीले प्लानिङ बनाउने हुन्छ होइन गेममा चाहिँ तर एउटा कुरा कस्तो भनेदेखि यहाँ एउटा मिसकम्युनिकेसन जस्तो पनि देखिरहेछौँ ल होइन प्रकाशित भने एकदम एक्ज्याक्टली कुरा किनभने हरेक कुराहरू बाहिरबाट गराउने भन्दा पनि त्यहाँ एउटा हुन्छ कसैले गएर फिल्डमा खेल्न सकिरहेको हुँदैन फिल्डमा खेल्न सकेको छैन भने तर यो भएछ भने एउटा गाइडनेस गर्ने मान्छे पनि चाहिन्छ सबभन्दा इम्पोर्टेन्ट चाहिँ र अर्को कुरा कस्तो भनेदेखि अहिले त यो गेममा उहाँले भने जस्तै यो हाम्रो रिजल्टसँग कुरा भन्दा नि अहिले त एउटा अपर्च्युनिटी र यो एउटा एक्सपिरियन्सको लागि पनि हो होइन जसरी उनीहरूले अलिक टप लामो खेल्नु जरुरतै छैन हामीले सर्टेज पास जहिले पनि नेपालको राम्रो पक्ष भनेको सर्ट पासेस होइन त्यो नै हेर्नुहोस् न हामीले 6 पास पनि देखिरहेको छैनौँ होइन त्यो गर्दै गयो भने अवश्य पनि सबै बिट हुन्छ किनभने त्यति राम्रो स्किल छ होइन एकदमै सबैमा एउटा ट्यालेन्ट पनि छ कि हाम्रो उसमा तर त्यो चिज चाहिँ नि भइरहेको छैन कम्युनिकेसन ग्यापै देखिरहेको छ अहिले नि किनभनेदेखि त्यहाँ 5 पास मात्रै गऱ्यो भने सबै डिफेन्सदेखि लिएर सबै बिट भइरहेको अवस्था छ है त्यो भएर अब चाहिँ यो हप्तामा केही न केही अवश्य चेन्जिङ होला अब सेकेन्ड हाफ सुरु हुनै आँटेछ 2-0 1-0 भन्दै हुन्छ अब त्यो न्युमेरिक डिजिटले काम नगर्ने अबको प्रेडिक्सन के हुन्छ अझै पनि मतलब नेपाल जित्छ भन्ने लाग्छ मलाई 2-1 अब 1-1 त भइसकेका छन् 2-1 अझै पनि नेपाल जित्छ भन्नेमा चाहिँ म अझै पनि आशावादी छु सेकेन्ड हाफ चाहिँ नि 1 अझै एक गोल नेपालले नै गर्छ भनेपछि 2-1 मै दुवैजना हुन्छ अब हेरौँ 45 मिनेट त्यसपछिको रिजल्ट पछि हामी कुराकानी गरौँला वेल अलराइट पिपल अब सेकेन्ड हाफ सुरु हुन केही बेर मात्रै बाँकी छ अब हामी सिधै तपाईँलाई हल्चोक स्थित सशस्त्र प्रहरी बलको फुटबल मैदानतर्फको प्रत्यक्ष प्रसारणतर्फ जोड्न गइरहेका छौँ एन्जोय द लाइभ एक्सन सेकेन्ड हाफका लागि दुवै टिम मैदानमा प्रवेश गरिसकेका छन् दुवै टिमले आफ्नो प्रेयर पनि सकाइसकेको छ दोस्रो हाफ सुरु गर्नका लागि हुसल गरेका छन् फिफा रेफरी याकुब युसुफ कासिम हसन अल हमादीले युनाइटेड अरब इमिरेट्सका रेफरी हुनुहुने फिफा रेफरी के भनिन्छ भनेदेखि सुमन जब कुनै पनि रेफरीले फिफाको ब्याज लगाउँदछ त्यो रेफरी फिफाको रेफरी हुन्छ कुनै पनि देशको रेफरी नभइकन त्यो फिफाको रेफरी मानिन्छ त्यही कारणले गर्दाखेरि जब कुनै बेला फ्रेन्डली म्याचेसहरू आयोजना हुने गर्दछ आयोजक राष्ट्रले आफ्नै रेफरीलाई पनि प्रयोग गर्न सक्दछ र यसमा फिफाको तर्क चाहिँ नि जब कुनै पनि रेफरीले फिफाको ब्याज लगाउँदछ तब त्यसलाई फिफाको रेफरी मान्ने गरिन्छ त्यसर्थ आफ्नै होम टिमले खेल्दाखेरि पनि फ्रेन्डली म्याचेसहरूमा त्यो होम टिमको रेफरीहरूलाई प्रयोग गरिन्छ कुनै कुनै बेला तर आज नेपाल आयोजक राष्ट्रका रूपमा रहेको यो AFC U16 च्याम्पियनशिप 2018 को ग्रुप डी को क्वालिफायर जो अन्तिम खेल खेलाएको छ युनाइटेड अरब इमिरेट्सका फिफा रेफरीले फ्री किक सञ्जीव भयालको सिधा डिबक्समा हेर्नका लागि प्रयास भएको थियो त्यहाँ अझै पनि अवसर थियो तर सौगात खवास लेफ्ट फुटेड शट प्रहार गर्न चाहन्थे तर उनको प्रहार सही दिशा लिन सकेन सौगात खवासको प्रयासले प्रहारले राम्रो चान्स थियो त्यहाँ सौगात खवासलाई तर क्यापिटलाइज गर्न सकेनन् सौगातले यसअघि
प्लेइङ 11 मा सुरुवाती लिस्टमा परेका थिएनन् सौगात खवास। यसपटक भने यस खेलमा उनी रञ्जन पुनको सट्टामा खेलेका छन्। सौगात खवास थ्रो इन नेपालको लागि। फाउल भएको छ। अहिले प्यालेस्टाइनले फ्री किक अवसर प्राप्त गरेको छ। दुवै टिम एक गोलको स्थितिमा। यदि यही स्कोर कायम रहेको अवस्थामा अन्तिमसम्म नेपाल तेस्रो हुनेछ यस ग्रुपमा भने प्यालेस्टाइन चौथो हुनेछ। पञ्च गरेका छन् गोलकिपर विशाल सुनारले। राम्रो डिसिजन विशाल सुनारको। ग्रिप गर्न सक्ने अवस्था थिएन तसर्थ जम्प गरेर बललाई पञ्च गरिदियो। क्रस राम्रो थियो तर कोही पनि खेलाडी थिएन उक्त क्रस रिसिभ गर्नका लागि। विशाल सुनार सही पोजिसनमा थिए। कुनै कठिनाई भएन उनलाई उक्त बल आफ्नो पन्जामा पार्नका लागि। ओ विशाल गल्ती गर्नु पुग्यो उनले यस पटक। एयरबल प्रहार गर्नुपर्ने थियो तर उनको किक निकै नै लो गएको थियो। विपक्षी खेलाडी मोहम्मद रिदात गोल स्कोरर प्यालेस्टाइनका उनको खुट्टामा लागेको थियो र रङ थ्रो इनको इशारा असिस्टेन्ट रेफरी कोरिया रिपब्लिकका पार्किन्सनबाट र थ्रो इनको अवसर प्राप्त गरेको छ अहिले प्यालेस्टाइनले। सम्भवतः त्यो थ्रो इन गर्दाखेरि खुट्टा टच लाइनबाट भित्र ल्याएको हुनुपर्दछ। त्यो अनुरूप प्यालेस्टाइनले पाएको थियो थ्रो इनको लागि। अझै पनि अवसर रहेको छ प्यालेस्टाइनलाई। क्लियरेन्स यस पटक असिम गुरुङबाट। आक्रामक रूपमा अहिले प्यालेस्टाइन। कुनै फाउल छैन त्यहाँ। सौगात खवासले बल अगाडि दिएका थिए ब्रिजेश चौधरीलाई। ब्रिजेशले बललाई कन्ट्रोलमा लिन सकेनन्। राम्रो पास भएन त्यहाँ सौगात खवासबाट। अनफोर्स्ड एरर मान्न सक्छौँ हामी यसलाई। कुनै दबाव थिएन, कुनै विपक्षी खेलाडी छेउछाउमा पनि थिएनन्। सौगात खवासले राम्रो पास निकाल्न सकेका थिएनन्। सादेको भेद साइड चेन्ज गर्ने प्रयास थियो। दर्शनले बल अगाडि फिट गर्न खोजेका थिए। असफल प्रयास दर्शन गुरुङको। अशरफ ज्योत सञ्जीव अर्याल। यो जोनमा कुनै रिस्क लिनु उपयुक्त हुँदैन कुनै पनि टिमका लागि। तर लगातार रूपमा नेपालले आफ्नो डिफेन्स लाइनअपमा जुन रिस्क लिइरहेको छ आफू कन्फिडेन्ट नभएको अवस्थामा त्यो रिस्क लिनु उपयुक्त हुँदैन कुनै पनि टिमका लागि। र नेपालले लगातार रूपमा आफ्नो जोनमा त्यो किसिमको गल्तीहरू गरिरहेको छ र नेपालले जुन गोल कन्सिड गरेको छ त्यो अवस्थामा पनि डिफेन्डर्स बीचको आपसी तालमेल नमिल्दाखेरि विपक्षी खेलाडी मोहम्मद रिदातले त्यसको पुरै फाइदा उठाउन सफल भएका थिए। राम्रो निर्णय यसपटक गोलकिपर मोहम्मद हामिदको। डी बक्स बाहिर निस्केर उनले उक्त बललाई क्लियर गरिदिए। थ्रो इन प्यालेस्टाइनलाई। फ्री किक प्राप्त गरेको छ प्यालेस्टाइनले। अली बाबेको फ्री किक प्रहार्यो। किपरले कल गरेका छन्। यो निकै राम्रो निर्णय। जब किपरले कल गरेर बलका लागि अगाडि दौडिन्छन् डिफेन्डर्सहरूले उक्त बललाई छोड्नु पर्ने हुन्छ। तर त्यो बेला गोलकिपर आफै पनि निकै नै कन्फिडेन्ट भएको हुनुपर्दछ। क्याप्टेन
Omar Kaba ball अगाडि दिएका छन् उनले सञ्जीव बरियाल सिधै गोल पोस्टमा टार्गेट थियो क्रसबारको थोरै मात्र माथिबाट पाइदिएको छ बल Al-Qassam Marsood long distance बाट सिधै गोल पोस्टमा टार्गेट थियो उनको यस्तो प्रयास पनि गर्नुपर्ने हुन्छ खेलाडीहरूले विपक्षी टिमलाई दबावमा राख्नका लागि रणदीपको क्रस अझै पनि अवसर छ नेपाललाई हेडर दीपक भण्डाराको हेडर थियो काउन्टर अट्याक हुँदै प्रयास साधेको बे तर बल आफ्नो नियन्त्रणमा लिन सकेनन् सञ्जीव बरियाल क्याप्टेन रोशन राणाले राइट ह्यान्ड साइडमा दिएका छन् दीपक भण्डारालाई दीपकले बल अगाडि फिड गरे त्यहाँ आकाश बुढा ब्रिजेश चौधरी आफ्नो ब्रिजेश चौधरी दिए गोल स्कोरर 3 गोल गरिसकेका छन् ब्रिजेश चौधरीले नेपालबाट अहिलेसम्म 3 गोल भएको छ भने ती 3 गोल ब्रिजेश चौधरीले नै गरेका हुन् भारत विरुद्धको खेलमा उनले 2 गोल गरेका थिए भने आज पनि नेपालले प्राप्त गरेको पेनाल्टीलाई गोलमा परिणत गरेका थिए जर्सी नम्बर 10 का ब्रिजेश चौधरीले राम्रो हाइट राम्रो फिजिक ब्रिजेश चौधरीको पोटेन्शियल भएका खेलाडी हुन् ब्रिजेश दोस्रो हाफको कुरा गर्ने हो भने दुवै टिम सर्ट पासेसमा केन्द्रित देखिन्छन् दुवै टोली सर्ट पासेस खेलिरहेका छन् पहिलो हाफमा जुन 1-1 को बराबरी भएको थियो दोस्रो हाफमा दुवै टोली गोलको खोजीमा रहेका छन् राम्रो रन यहाँ palestine खेलाडीको तर सोझै पोस्टमा प्रहार गरे सफल देखेनन् सेफ ह्यान्डमा छ बल विशाल सुनारको आकाश बुढा मगर बल भेटाउनको लागि गइरहेका थिए तर त्यसअघि नै बललाई बाहिर पठाइदिएका थिए र सब्स्टिट्युसनको लागि तयार देखिन्छ प्यालेस्टाइन पखरे मात्र नेपालको गोल पोस्टमा प्रहार गरेका थिए उनले जर्सी नम्बर 6 का तारेक राज र देवे खुट्टामा चोट भोगेका कारण उनलाई कुसे बटाटले रिप्लेस गरेका छन् थ्रोइ नेपालको पक्षमा आकाश बुढा मगर स्किल देखाउँदैछन् त्यहाँ क्रस गर्न चाहन्छन् तर त्यसअघि नै बल खोज्न सफल भएका छन् प्यालेस्टाइनको डिफेन्डरहरू फिल्ड पोजिसनमा छ नेपाल सञ्जीव बरियाल पार्टनर खोज्दैछन् त्यहाँ फल हुन पुगेको छ प्यालेस्टाइनको लागि बल महमुद रुइदातलाई ट्याकल गर्न पुगेको थियो त्यहाँ सञ्जीव बरियाल मिड एरियामा फ्री किक पाएको छ
कुनै डेन्जर हुन दिएन, अझै पनि क्लियर गरिदिएका छन् त्यसपटक। लङ पास दिएका थिए त्यहाँ मादीले। बल भेटाउन सफल भएको थियो नेपाल, तर कन्ट्रोल गर्न सकेन त्यहाँ रोशन राणा मगरले। लगातार रूपमा नेपाललाई दबाव दिइरहेको छ अहिले प्यालेस्टाइन। फ्री प्रहार सिधै टी बक्समा। गोलकिपर विशाल सुनार कन्फिडेन्ट अगाडि बढेर पञ्च गरिदियो उनले बललाई। राम्रो अवसर हुन सक्छ प्यालेस्टाइनका लागि। राम्रो मुभ बनाएको थियो प्यालेस्टाइनले। हिट गर्ने प्रयास गरेका थिए महदी कोबाजले, तर सफल हुन सकेनन्। थ्रोइन गर्दै रणदीप पौडेल। त्यति राम्रो हेड हुन सकेन दीपक भण्डाराबाट। दर्शन गुरुङ बल नियन्त्रण गर्ने क्रममा उनले आफूलाई नियन्त्रण गर्न सकेनन्। रोशन कुनै फाउल छैन त्यहाँ। रणदीप बल जित्ने प्रयासमा। बल खोसिएको छ रणदीपबाट र फाउल यसपटक। फ्रस्ट्रेसन रणदीप पौडेलको। राम्रो स्किल देखाएका त्यहाँ अल्कसा मर्सुदले। क्याप्टेन उमर कबा बल जित्ने प्रयासमा। क्याप्टेन रोशन ट्रिपल गर्दै बल अघि लाने प्रयासमा थिए बिर्चेस, तर नियन्त्रण पनि राम्ररी गर्न सकेनन्। हेडअप रोशन भण्डारा बल जित्न सकेनन् उनले त्यहाँ। राम्रो कम्बिनेसन भइरहेको छैन नेपालका खेलाडीहरूको बीचमा। अलिकति ऱ्यान्डम गेम भइरहेको हामी देखिरहेका छौँ। प्लेयर्सहरू आफ्नो पोजिसनमा देखिँदैनन्। सौगातले मिडमा दे क्याप्टेन रोशनलाई। राम्रो अवसर हुन सक्छ दर्शन गुरुङ। दर्शनीय प्रहार यस पटक पनि, र त्योभन्दा पनि दर्शनीय बचाउ गरेका छन् प्यालेस्टाइनका गोलकिपर मोहम्मद हामिदले। राम्रो राइट फुटेड सर्ट थियो र त्यतिकै आकर्षक बचाउ पनि गरेका थिए त्यहाँ अल्कवासम। माफ गर्नु होला, प्यालेस्टाइनका गोलकिपर मोहम्मद हमिदले। फेरि पनि अर्को अट्याक नेपाल बनाउन चाहन्छ। बल पोजिसनमा छ नेपाल, तर कुनै खतरा हुन दिएनन् त्यहाँ।
फेरि पनि बाधक बन्न पुगे गोलकिपर मोहम्मद हमेद। हामी देख्न सक्छौं हाम्रो लाइभ टिम। निकै नै मेहनत गरिरहेका छन्। आज पहिलो खेलमा पनि निकै चर्को घाममा आरबिटको माथि जुन जस्ता छ जस्ताको माथि बसेर उहाँहरूले खिचिरहनु भएको छ। हामीले मुक्त कण्ठले हाम्रा क्रू मेम्बर्सहरूको प्रशंसा गर्ने पर्ने हुन्छ सुमन। कण्ठलापुर घाममा पनि उहाँहरू बिना कुनै छत बिना छाता खिचिरहनु भएको छ। यो एपीएफ रङ्गशालाको भिआइपी प्यारापेट हामी देख्न सक्छौं। एपीएफ का हायर अफिसियलहरूको पनि उपस्थिति रहेको छ भिआइपी प्यारापेटमा। यसै गरी एएफसी का अफिसियलहरू, म्याच कमिसनर, यसै गरी रेफरी एसेसरहरूको पनि उपस्थिति एपीएफ रङ्गशालाको भिआइपी प्यारापेटमा। यो अन्तिम दिन अर्थात् म्याच डे 3 को दोस्रो खेलमा छौं। हामीले यसभन्दा अगाडि पहिलो खेलको पनि प्रत्यक्ष रूपमा प्रसारण गरेका थियौं। फाउल सञ्जीव अर्याललाई फाउलहरूबाट बस्नुपर्ने हुन्छ। सञ्जीव अर्याल यसअघि भारतसँगको खेलमा उनलाई प्रतिस्थापन गर्नु परेको थियो। र फेरि पनि अर्को सब्स्टिट्युसन गरेको छ प्यालेस्टाइनले। जर्सी नम्बर 11 का अल क्वासमलाई जर्सी नम्बर 7 का अली सालफिनले रिप्लेस गरेका छन्। यहाँ तयारीमा देखिन्छन् उनी। र फ्रीकिक तयार देखिन्छन्। असिम गुरुङको फ्रीकिक प्रहार, तर कुनै चान्स क्रिएट गर्न सकेन नेपालले। सशक्त प्रहार थिएन। घाइते देखिन्छन् त्यहाँ प्यालेस्टाइनका खेलाडीहरू। हाम्रो कमेन्ट्री बक्स यहाँले देख्न सक्नुहुनेछ। 3 जना कमेन्टेटरहरू छौँ आज हामी। सुमन भट्टराई, म र सुरज गिरी। दोस्रो टिम मैले प्राथमिक उपचारका लागि प्यालेस्टाइनी खेलाडीको प्राथमिक उपचारका लागि मैदानमा आइपुगेको छ। र यही क्रममा नेपालले पनि आफ्नो सब्स्टिट्युसन गरेको छ। डिफेन्डर रणदीप पौडेलको स्थानमा रञ्जन पुन आएका छन्। फरक रणनीति अपनाउन चाहन्छन् यहाँ सुनिल कुमार श्रेष्ठ। जसरी पहिलो हाफमा 4-4-2 को फर्मेसनमा खेलेको थियो नेपालले, यसपटक भने 3टा डिफेन्डरलाई माफ गर्न फरवार्ड फ्रन्टलाइनका खेलाडीहरूलाई अगाडि खेलाएका छन्। रञ्जन पुन आएका छन् मैदानमा। हामी देख्न सक्छौं टेलिभिजन स्क्रिनमा उहाँहरूले हामीलाई यो साउन्ड सिस्टममा ठुलो मद्दत गरिराख्नु भएको छ। धन्यवाद हामी दिन चाहन्छौं एपीएफ का साथीहरूलाई। डिफेन्डर रणदीप पौडेलको ठाउँमा फरवार्ड खेलाडी रञ्जन पुन मैदानमा आएपछि नेपाल 3-4-3 फर्मेसनमा खेलिरहेको छ र अलिकति अट्याकिङ रणनीति हुन सक्छ पक्कै पनि। सुनिल कुमार श्रेष्ठको सब्स्टिट्युसन हो। डिफेन्डरलाई रिप्लेस गरेका छन् फरवार्डले भनेपछि स्ट्र्याटेजी हामी सजिलै बुझ्न सक्छौं सुमन। र यो सब्स्टिट्युसन पछि हामी बुझ्न सक्छौं नेपाल पक्कै पनि गोलको खोजीमा छ। जुन पहिलो 10 मिनेटको 10औं मिनेटमा अग्रता बनाएको थियो नेपालले भने
27औं मिनेटमा बराबरी गोल गरेको थियो प्यालेस्टाइनले र त्यो पहिलो हाफ 1-1 को बराबरी सकिएपछि दोस्रो हाफको 67औं मिनेट चलिरहेको छ। दुवै टोली 1-1 को बराबरीमा खेलिरहेका छन्। महमुद रिदात सिधै पोस्टमा हान्न चाहन्थे तर सशक्त प्रहार भने थिएन उनको। कुनै कठिनाइ भएन त्यहाँ विशाल सुनारलाई। यसपटक पनि एयर बल प्रहार गर्नुपर्ने तर सकेनन् उनले। दोस्रो पल्ट यस्तो अवस्थामा विशालले लौकिक प्रहार गर्न पुगे। रोशन राणा, रोशन डोङ, फाउल भएको छ र फ्री किक प्राप्त गरेको छ प्यालेस्टाइनले। प्यालेस्टाइनले अर्को पनि सब्स्टिट्युसन गरेको छ। जर्सी नम्बर 9 का फरवार्ड खेलाडी अशरफ जयदलाई पक्रे मात्र रिप्लेस गरेका छन् त्यहाँ। जर्सी नम्बर 20 का मुस्तार साइदले अर्का फरवार्ड खेलाडी फ्रेस लेग निम्ति आएको छ। प्यालेस्टाइनले पनि फ्रन्ट लाइनमा यसपटक दर्शन गुरुङ पास उनको त्यहाँ रञ्जन पुनलाई मौका हुन सक्छ नेपालको लागि। निकै नै अगाडि बढेका छन् दीपक भण्डारा, डिफेन्डर दीपक भण्डारा, तर चार्ज गर्न चाहन्थे उनी, क्रस दिन चाहन्थे तर रञ्जन पुनलाई लागेर बल बाहिरिनु पुगेको थियो। क्लियर गर्न प्रयास भएको बललाई रोकेर प्रहार गर्न चाहन्थे रञ्जन तर उनको खुट्टामा लागेर बल बाहिर गएको छ र गोल किकले प्यालेस्टाइनलाई। राम्रो निर्णय थियो यसपटक रोशन डोङको। ब्याकपास दिएनन् उनले गोलकिपरलाई। राम्रो निर्णय थियो। रोशन डोङ फेरि पनि रोशन राणा टिम क्याप्टेनले लेफ्ट ह्यान्ड साइडमा बल दिएको छन्। अहिले बल भेटाउने प्रयासमा बिरजेश चौधरी बलमाथि नियन्त्रण गुमाउनु पुगे। देवी नेपालले थ्रो इनको अवसर पनि प्राप्त गरेको छ। थ्रो इन गर्नका लागि डिफेन्डर सञ्जीव बरियाल अगाडि बढेका छन्। तीनजना डिफेन्डर भएको बेला खतरा हुन सक्थ्यो तर खतरा पनि हुन दिएनन् त्यहाँ। दर्शन गुरुङ बल दिन चाहन्थे त्यहाँ रञ्जन पुनलाई तर रञ्जन त्यसका लागि तयार थिएनन्। दुवै टोली बल पोजिसनका लागि खम्साखम्सी गरिरहेका थिए तर अन्त्यमा थ्रो इन पाएको छ नेपालले। दीपक भण्डारा बल दिएका थिए उनले सौगात खवासलाई। फ्री किक प्राप्त गरेको छ नेपालले। असिम गुरुङ फ्री किक प्रहार गर्दैछन् अहिले। सिधै डी बक्समा प्रहारको लागि प्रयास हुनेछ असिम गुरुङको। बल राम्रो क्लियर भइसकेको छैन। राम्रो अवसर छ अझै पनि। कर्नर प्राप्त गरेको छ नेपालले। लगातार रूपमा प्यालेस्टाइनी डिफेन्डर्सहरूलाई दबाव दिन सफल भइरहेको छ नेपाल अहिले। यस्तो अवस्थामा प्राप्त अवसरको सदुपयोग गर्नुपर्ने हुन्छ नेपालले। राम्रो फ्री किक कर्ल गरेर गएको छ तर उता कर्नर किक रिसिभ गर्नका लागि कोही पनि खेलाडी थिएनन् त्यहाँ। फाउल भएको छ र फ्री किक प्राप्त गरेको छ अहिले प्यालेस्टाइनले। यसपछिको कमेन्ट्रीका लागि म कमेन्ट्री बक्समा निम्ति आउन चाहन्छु सहकर्मी सुरज गिरीलाई।
Thank you, Sanjeev. Oh, inside the D-box area, you can't do that, just clear it. And finally, the captain brings some sense into defending. Here could be an opportunity for counter-attack. No. Not capitalizing. Intercepted. Darshan Gurung it was. Decides to fall back to the keeper, who completes another pass. Sanjeev Aryal still battling. Ridat. Long ball in. Headed out by Deepak Bhandara. Oh well, spun out of his hand, but no danger. It's a long goal kick. Roshan Ranamagar passes it to his left. Looking for an opportunity. Darshan Gurung now. Still Darshan Gurung has been brought down. Referee had clear sight, but decides that there was no foul. Let's play go on. Deepak Bhandara gives the ball away too cheaply. Hashim. Darshan still. It's offside. They'll have to try again. As Brijesh Chaudhary was marked offside, and you have to be sensible there. You can't just be trapped in that offside line. You know the whistle's going to come. More importantly, you've lost the momentum. Clear to safety. Ranjan Pun was around that. Roshan Ranamagar now arrives at the ball. Sanjeev Aryal has received the pass, although he was in no position to. Saugat Khawas. Darshan's passed it to his captain, back to Darshan. Saugat. Bhandara shows up from somewhere and makes a mess of things. Okay, chance of a counter-attack. Only one defender to beat. Crosses it. This has to be easy. Yes, and it's landed in the back of the net. So another goal from Mahmoud Ridat then. But it was the duo. The substitute, Bashar Saeed, did everything right. Went through with the dribble, with the sprint. And then at the right juncture, decided to make that pass instead of going for glory. And Mahmoud Ridat is too good to miss out on easy opportunities like that. So another defensive lapse then. Where were the defenders? Nobody fell back. And their strategies of delivering those long balls in, working and creating an opportunity for both of these two goals that they scored. The presence of mind prevalent in the young boys in red. And well, Nepal, after having played so much in producing continuous attacks, gives it away too cheaply, nobody to defend it. Another goal, and again, it's almost the same story. Thankfully, there are a couple of more defenders this time. The team's falling back. It's been delivered in, but it was intercepted. Took a deflection. It's gone out for a corner kick. So 2 goals to Ridat then. But really, they have to play more sensibly, especially at this level. AFC Under-16 Championship 2018. The stakes are pretty low because both these teams could not qualify. But it has to show in their gameplay. Oh, that was a brilliant corner kick. Came swirling back in, but thankfully for Nepal, they've avoided it. Vishal Sunar.
Abhishek Shrestha has passed it to Ranjan Poon. It's gone out, throw in. Bandara makes his way. Still battling. Roshan Dong now has to defend that. Does well enough. And the boys were battling. The referee decides to bring it to a halt. There's a quick free kick taken. Roshan Ranamagar, Deepak Bandara, Ranjan Poon. Saugat Khawas passes it back to Ashim Guru. Slips, falls. More importantly, possession has been lost, and that's what happened on the other side as well. Looks like the referee is going to draw a card out of his pocket, and it's a yellow one for Saugat Khawas. No need there, just the frustration of giving the ball away too cheaply, and referees called for some medical assistance. Just over 10 minutes of play remaining. Nepal 1 goal down. They'll use up all the time they have to make sure that the lead remains. That Nepal don't get as many opportunities to attack. Every minute crucial now here for. And Abhishek Shrestha, the forward player. Debut for him. First time he's wearing that Nepal team jersey. What a moment for that young lad. He'll remember it his entire lifetime. Quite a feeling playing for your country. Ali is going to deliver that, and it looks like it's going to be a long one. Trying to make use of their height advantage, but danger's been avoided. Vishal just trying to see if there was an opportunity of making a quick pass. In the end, decides to go for the long one. Roshan Ranamagar has arrived at the ball now, and it's a missed pass again. That's been the story. Ali Sharaf. It's a throw in for Nepal. Throw it again, says the defender. The coach, Sunil Kumar Shrestha, won't be happy, especially after taking that lead. And it's happened time and again with these young Nepali lads. They take the lead, and then suddenly somebody equalizes, and then before you realize it, they're a goal down. Happened in the SAF Under-16 finals, happened in that match against India as well, and today too. Against India, earlier this week, they equalized, and that had no elevation in it at all. Roshan Dong tried to call that in, but unfortunately for him, it is out of the frame. Goalkeeper had to remain unmoved. Then the score so far. Are we going to see another late minute goal? Ashim. Oh, that's another excellent ball in. This is going to be another opportunity
And the goalkeeper has decided to make that long walk back and still manages to come back and make that save. Can you believe that? First going for the ball, it was as if it was a long walk back to complete darkness because he had left his frame completely unguarded. But then in the right moment, he decides to come back. And Sadiq Obey did deliver that cross. The header was on, but makes that save. See it in the replay. And the defense, so many massive problems. Could have been a penalty as well if he had gone out of the D-box area to collect that. That was the ploy from the forward player, Sadiq Obey. Another long ball in. This time it's got a little extra power in it. So the morale seems to have dropped a little bit. To conceding 2 goals. This could be an opportunity, but it's been headed out to safety. Abdul Hadi Shakil. Somebody else is down at the corner of the D box. The referee having a word with the player there. Just put the ball out of the playing area. Not required.